दर्शकबिन ताप्लेजुङदेखि दार्चुलामा 6 दशकदेखि सिमाना लुटिरहेको भारतले कञ्चनपुरको पुनर्वासमा उत्तिकै ज्यादती गरेको छ। सीमा जोडिएका कञ्चनपुरको सीमाको स्थानीयसँग जग्गा धनी प्रमाणपत्र छ, तर उनीहरूले जग्गाको उपभोग गर्न पाउँदैनन्। एसएसबीको बलमा भारतीयहरूले नेपाली जग्गामा राईदाई मच्चाइरहेको छ। यो नेपाल भारत सीमावर्ती क्षेत्रमा छौं। विशेष यो कारगिल डाँडा आनन्द बजार स्थित यो कारगिल डाँडामा कलबडको विषयलाई लिएर 2073 फागुन 26 गते जुन प्रकारको घटना यहाँ घट्यो, जसका कारण गोविन्द गौतम शहीद बन्न पुगे र अहिले पनि यो भारतीयको कब्जामा छ र यहाँबाट हिँडडुल गर्न दिइँदैन र यहाँको अवस्था निकै नै भयावह छ। अहिले नेपाल सरकारले एक टुकुटी बीओपी यसैको नजिकमा स्थापना गरिएको छ र अहिले यहाँको गतिविधि निगरानी गर्ने काम चाहिँ भइरहेको छ। तथापि यहाँ अहिले मानिसहरूको, यहाँका विशेष नेपाली नागरिकको हातमा नेपाल सरकारद्वारा दिएका लाल पूर्जाहरू छन्, तर त्यो लाल पूर्जालाई उपभोग गर्न सकिरहेको अवस्था छैन। यो लाल पूर्जा छ, यो लाल पूर्जा जमिनमा यहाँहरूलाई काम गर्न कतिको सजिलो छ? के को सजिलो हो? एक नम्बर पिलरबाट लिएर चाहिँ के गरे यहाँ खड्डा कङ्कर तक हामीलाई चाहिँ जति बौद्धरका सीमामा बसेका छन् यिनलाई टङ्गै छ। खास गरेर समस्या हजुरको यो सीमा चाहिँ अहिले नहुनाले यस्तो तकलिफ भइरहेको छ। के गर्दैछ भन्ने चाहनुहुन्छ सरकारले? हामीलाई यो सीमा छुट्याइदिन पर्यो, या उता जाओस् या यता आओस्। हामीलाई खेती गरेर खानु बहुत गाह्रो भइसकेको छ। अब के गर्ने हो, सरकारले गर्छ होला हामीलाई थाहा छैन। जस्तै यो जमिनमा अहिले जस्तै भूचलन चाहिँ नेपालीहरूले गर्न पाउँछ कि पाउँदैन? पाएको छैन। हजुर। अनि लाल पूर्जा चाहिँ हातमा छ यहाँहरूको, होइन? अनि यो जमिन चाहिँ उपभोग गर्न पाइरहेको छैन भनिरहँदाखेरि यहाँका सरकारले, यहाँ स्थानीय सरकारले चाहिँ के भन्छ त? यो सरकारले खै यो सरकारले के गर्छ? मिल्छ भन्छ, मिल्दैन। हाम्रो बोर्डरमा लाल पूर्जा त हातमा छ। लाल पूर्जा भएर के गर्ने हो? बगैँचा लाल पूर्जा भएको जग्गा छ, इन्डियाले खाइरहेछ। ट्र्याक्टर फसायो भने इन्डियाले 1 लाख रुपियाँ दिएपछि मात्र ट्र्याक्टर निकाल्न पाउँछ, न जग्गा खान पाउनु भनिरहेछ। हाम्रो त एकदम गाह्रो छ। खेती भएर पनि केही नभएको जस्तै छ। हामी त के गर्ने हो? अब इन्डिया पुलिसवालाले हामीलाई जान दिँदैन। आफ्नो भूमि भएर पनि हामीलाई गाई भैँसी लग्न दिन्न, हामीलाई कहिले घाँस दाउरा बनाउन दिन्न। हामीलाई कति दुःख भइरहेछ यहाँ। हामी रोएर बस्नुपर्छ। अब के गर्ने? हाम्रो नेपालमै चरम भने अब कहीँ छैन ठाउँ। गाई बाख्रा लग्नै दिन्न, तल हामीलाई जानै दिन्न। हाम्रो सिमाना छुट्याएर हाम्रो यता बनाइदिए त कति सजिलो हुन्थ्यो हामीलाई। बोर्डरको एउटा पिलर भएर बस्नुपर्छ। यो सिमाना नछुटाउनाले सारा इन्डियाले लगिसक्यो। हामीलाई केही सुविधा छैन, केही छैन। च्याप्दै ल्याइराखेको छ हामीलाई। सीमा सर्वे टोली आएर यो सीमा विवादका कुराहरूमा स्थानीय जुन वासीहरूमा जुन त्रास फैलिएको छ, खास वास्तव के भइरहेको छ यहाँ? अब जुन पुरानो नक्सा अनुसार जुन हाम्रो नेपाली भूभाग हो र जसअनुसार चाहिँ हामीले 24 साल र 36 सालको नापीमा पूर्जा पाछौँ, त्यो पूर्जा भएको जमिन समेत अहिले भारतले मेरो नेपाल भारतभित्र पर्छ, तपाईँहरू यो छोड्नुहोस् भनिरहेछ। र यस बारेमा नेपाली जुन सर्वे टोली छ उहाँहरूसँग बुझ्दाखेरि उहाँहरू हामी तपाईँहरूलाई कुनै पनि कुरा बताउन सक्दैनौँ, हामी नक्सा समेत देखाउन सक्दैनौँ भन्दै हुन्छ। तर भारतीयहरूले के भन्छन् भनेपछि जुन अहिले यो यता तपाईँले 39 नम्बर पिलर देखिराख्नु भएको छ, यसलाई उनीहरूले आरबिटी भनेर योभन्दा 165 किलोमिटर टाढासम्म चाहिँ मेरो इन्डिया पर्छ, तपाईँहरूले छोड्नुपर्छ भनिरहेछन्। र यो पनि तपाईँको 24 साल र 36 सालले नापी हो। र जुन हुलाकी सडक छ अहिले पूर्व पश्चिमको जुन हुलाकी सडक छ, त्यो हुलाकी सडक समेत उहाँहरूले पिच गर्न बन्द गरिदियो। धान रोपेको हेर्नुहोस्, प्यानो भएको धान काटेर नदीलालले खिलाउन पठायो। अब हामीलाई खान दिएन हेर्नुहोस्। अब त्यस्तै दुःख छ। अब धानको खेती खान दिएन, त्यहाँ न जोत्न खोज्न दिन्छ, न केही गर्न दिन्छ हेर्नुहोस्। अब न सरकारले अरू जग्गा दिन्छन्, न त्यसको फसला गर्छन्, केही छैन हेर्नुहोस्। सुन्नलाई सबले कानले सुन्नुभयो, गर्न चाहिँ कसैले केही गर्न सक्नु भएन। आखिर हजुरको हामीले तिरेका छैनौँ कि भारत तिरेका छैनौँ कि, या हाम्रो थिएन भने हाम्रो नाममा नदिनुपर्ने पूर्जा या चाहिँ दिनुभयो, ठिकै छ। उहाँहरूले पनि लड्न सक्नु भएन गरे। हामीलाई यसको सट्टा अन्तकाइदियो भने त हुन्थ्यो। त्यो पनि छैन, केही पनि गरौँ। अहिले अब बच्चाहरू कहीँ कालो पार्दै यताउता कमाउन गए, सबैलाई भेरा बाख्रा उसले चाहिँ घुलिदिएको छ हेर्नुहोस्। अब के गर्नु म यसमा? कसरी के खाने? त्यहाँ आफ्नो नामसारी जमिन भएर नि उनीहरूले जोतेर खोजेर खान पाएनन्। कति गाह्रो भइरहेको छ नि।
लाल पूर्जा छ लाल पूर्जा छ नाममा छ मानबहादुर सुनारको जमिन अच्छा अनि एउटा यो कर्णबहादुर सुनारको जमिन दुईजनाको छ कति पीडितमा छन् उनीहरूले आफ्नो जमिन पनि आफूले जोतेर खोजेर खान पाएको छैन आफ्नो डिएसपी आउँछ एसपी आउँछन् आफ्नो तलब पाकिराखेछ उनीहरूले यत्रो बोर्डरको सिमाना छुट्याउँ यस्तोमा ल खेती लाएर खानुहोस् हजुरहरूलाई हामी छौँ भनेर आड अदार गर्दैन उल्टो डराउँछन् हजुरहरू उता नजानु यस्तो नगर्नु भनेर उनीहरू नै डराउँछन् भने अनि जनताहरूले के गर्ने खेतीपाती लगाए पनि यो काटेर लगिहाल्छ इन्डिया मान्छेले जङ्गलाटवालाले पुरा काटेर खेती लग्न दिएको छैन अनि के गर्ने हामीले तपाईँहरू आएर भन्नु पर्यो त्यही त यस्ता समस्याहरू झेलिरहँदाखेरि यहाँको स्थानीय सरकारले यहाँलाई मतलब यहाँ जो सरकारवाला निकाय नेताहरू छन् नि त्यसले के भन्छ त यो विषयमा के भनेको छ तपाईँ कसैले के भन्दैन यहाँ आयो भनेपछि पुरै नेपालभरि इन्डिया पर्छ भन्छ कोही नेताले बेचेर खाए खै बोर्डर सम्बन्धी विवाद भएको छ त्यो सम्बन्धमा दुई देशको सम्झौता अनुसारको जुन काम गर्नुपर्ने हो बोर्डरको त्यो काम म गरिदिँदैछु र अहिले प्रारम्भिक हाम्रो भनेको यसलाई चाहिँ हामी ट्राभर्स गर्दैछौँ कन्ट्रोल पोइन्ट भन्छ यसलाई यो पोइन्टबाट कुन पिलर हाम्रो कुन दिशामा छ र कति टाढा छ त्यो चाहिँ पत्ता लगाउनलाई अहिले चाहिँ हामी कन्ट्रोल पोइन्ट गर्दैछौँ र त्यो पोइन्ट गरिसकेपछि त्यसपछि हामी पिलर खोज्ने काम गर्छौँ यो देखिरहेको रातो त्रिपाल छ यहाँसम्म पहिला नेपाली भूमि भनिकन त्यहाँ नेपाली गस्ती समेत गर्ने गर्दथ्यो 2073 फागुन 26 गतेको घटना पश्चात यहाँ भारतीय एसएसबी आएर त्यही ठाउँमा आएर तैनात गरिरहेको अवस्था छ यो गोविन्द गौतम शहीद बनेको ठाउँ आनन्द बजार कञ्चनपुरको दक्षिणी क्षेत्र आनन्द बजारको यो कारगिल डाँडा स्थित कलवडको विषयलाई लिएर 2073 फागुन 26 गते यहाँ नेपाल भारत बीच चाहिँ झगडा भएको थियो गोविन्द गौतम शहीद बनेपछि केही समय यहाँ तनावग्रस्त रह्यो र त्यही दिनदेखि नै अहिले पनि यहाँ भारतीयको कब्जा छ यही बाटो भएर जाने यहाँका स्थानीयहरू अहिले जाने कुरा त परै जाओस् यहाँसम्म खुट्टा पनि टेक्न पाउँदैनन् तसर्थ यो भारतीयको ज्यादती कहिलेसम्म भारतीयको दादागिरी कहिलेसम्म यहाँका जनताहरू निकै नै आजित बनेका छन् भारतीय एसएसबी को दादागिरी र भारतीय एसएसबी को यो विस्तारवाद नीतिका कारण जुन प्रकारको हेपा प्रवृत्तिले यहाँका जनताहरू त्रासित बन्न बाध्य भएका छन् यो समस्याको दीर्घकालीन समस्या समाधानका लागि यहाँका स्थानीय सरकारवाला निकाय नेपाल सरकारको ध्यान जान जरुरी देखिन्छ कञ्चनपुरका नागरिकले भोगिरहेको ज्यादतीको दर्दनाक घटना प्रतिनिधिमूलक मात्रै हो यस्ता उदाहरण सीमा क्षेत्रमा गिन्ती गरी नसकिने छन् बग्रेलकी छन् भारतीय सीमा क्षेत्रमा वर्षौंदेखि ज्यादती गरिरहेको छ नेपालको राजनीतिक नेतृत्व राष्ट्रवादको ठूला कुरा गर्छ तर सरकारमा पुगेपछि यस्ता विषय प्रतिक्रियाविहीन बन्छ ज्यादती विरुद्ध बोल्न सक्दैनन् उता दुई देशीय सम्बन्धका समस्या समाधानका लागि प्रबुद्ध व्यक्ति समूहले गरेको सिफारिस समेत बुझ्न मान्दैनन् भारत सरकार तर यति बेला सीमा विषयमा सरकार केही सक्रिय देखिएको छ लिपुलेक सडक उद्घाटनपछि सीमा विषय संसदमा प्रवेश गरेको छ संसदले सरकारमाथि दबाव दिएको छ रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि पुनः स्वागत छ लकडाउनको मौका छुपी भारतले रौतहट 10 गजामा बाँध थप्दै गएको छ स्थानीय प्रशासनले गृहमा जानकारी गराए पनि गृह अझै मौन छ लकडाउनको मौका छोप्दै भारतले 10 गजा क्षेत्रमा बाँध विस्तार गरेको हो रौतहटको स्नाथ नगरपालिकासँग जोडिएको नेपाल भारत 10 गजा क्षेत्रमा भारतीय पक्षले 5 फिट भन्दा बढी माटो थपेर बाँधको उचाइ बढाइरहेको छ एक दशक अघि बनाएको बाँधलाई अहिले थप बढाउन थालेको छ लकडाउनको मौका छोप्दै भारतले 10 गजा क्षेत्रमा बाँध विस्तार गरेको छ
रौतहटको ईशनाथ नगरपालिकासँग जोडिएको नेपाल भारत 10 गजा क्षेत्रमा भारतीय पक्षले 5 फिट भन्दा बढी माटो थपेर बाँधको उचाइ बढाइरहेको छ। 1 दशक अघि बनाएको बाँधलाई अहिले थप बढाउन थालेको हो। अहिले म रौतहट जिल्लाको ईशनाथ नगरपालिका वार्ड नम्बर 1 मा रहेको जुन नेपाल भारतको जुन सीमा छन् त्यो क्षेत्रमा छु। यहाँ भारतले धेरै ठाउँमा यहाँ बाँध्ने क्रममा धेरै ठाउँमा नेपालको सीमा मिचिएका छन् भने बाँधको हाइट ठुलो पनि गरिएका छन् र यो बाँधको हाइट ठुलो गरेपछि यहाँ ईशनाथ नगरपालिका बन्जारा टोलका यहाँका स्थानीयवासीहरू त्रसित बनेका छन्। अबको हरेक वर्ष बाढीले गर्दा यो क्षेत्रमा डुबान हुने गर्छन् र यहाँ धेरै नै जनधनको क्षति हुने गर्छन् र अब यहाँ यो वर्ष हामी बाँचिने कि नबाँचिने हामी अब यस वर्ष के हुन्छ भनेर यही त्रसितमा यहाँका स्थानीयवासी बसिरहेका छन्। सीमा सम्बन्धी अन्तर्राष्ट्रिय नियम अनुसार 10 गजा क्षेत्रमा पक्की वा अस्थायी कुनै किसिमका संरचना बनाउन पाइँदैन। तर भारतले अवैध रूपमा बाँध बनाएका कारण नेपाली भूभाग डुबानमा पर्दै आएको छ। त्यस्ता संरचना भत्काउनु पर्नेमा भारतले उल्टो सिमेन्टका बोराहरूमा माटो तथा ढुङ्गा भरेर तथा बाँधको चौडाइसँगै उचाइ बढाउने काम गरिरहेको छ। भारतले बाँध बनाइरहेको विषयमा स्थानीय प्रशासनलाई जानकारी गराए पनि सरकारी स्तरबाट कुनै पहल नभएको ईशनाथ नगरपालिकाले जनाएको छ। बकिया लाल बकिया पारी हाम्रो ईशनाथ नगरपालिका वार्ड नम्बर 1 र 2, 3 हाम्रो लाल बकियाको चपेटमा पर्छ। यो बाँध बाँध्दाखेरि यो बाँधको हाइट बढ्यो अनि धेरै जोखिम बढ्यो हाम्रो नगरपालिका भित्रमा। किनकि अब बाँध बाँध्दाखेरि त त्यसमा त अब कलभट लगाउनु पर्यो, पानीको निकास त हुनु पर्यो। यो सबै हामीहरू विपद व्यवस्थापन समितिको मिटिङमा हामी बार बार राख्दैछौँ। अब सिडिओ साहब भन्नुहुन्छ कि माथिको कुरा हो, इन्टरनेसनल कुरा हो, माथि मैले सबै पुर्याइसकेका छु कुराहरू, अब माथिबाट नै हल हुन्छ यसको। यो बाँध जति उँचो हुन्छ पानीको निकास जबसम्म हुँदैन तबसम्म ईशनाथ नगरवासीहरू खतरामा छ। भारतले यसरी एकतर्फी बाँधलाई अग्लो बनाउँदा डुबानको जोखिम झन बढेपछि ईशनाथ नगरपालिकाका स्थानीय आक्रोशित भएका छन्। बाँध बनाउँदा भारतले पानी निकासका लागि एउटा पनि ढोका नराखेको स्थानीयको भनाइ छ। हमरा कहेको मतलब बा कि बांध तो बहुत दिन से बा, लेकिन ये सब बांध अभी चेप के भीतर में बांध ए भर ले होता। एक बाद में हाकिम साहब वाला रहे तो कहला कि न बांधे के बाद रोका भे रहे। एक बाद में बीच लॉकडाउन के बीच में ये सब बांध लख चेपलक ये बांध हटवावे के कोशिश करूँ सरकार से, और न तो बांध में साइफन लगावे के कोशिश करूँ सरकार से, नेपाल सरकार को हो इंडिया सरकार के। यही चाहिए हम सब डूब के मर जाए एकदम पूरा रौतहट जिला भी मर सकल। तर्फी अब बाँध चाहिँ अब अग्लो हुने, अब पानी निकास नहुने अनि ठाउँमा अलि बढाएरै भर्नुभएको छ उहाँ। अनि यो बाँध पहिला अलि होचो थियो, अहिले अग्लो बनाउनु भयो। 5 फिट जति अग्लो हुनु। 5 फिट जति हजुर। यो कहिलेदेखि चाहिँ माटो भर्न सुरु गर्नुभयो? नयाँ माटो भर्नु? नयाँ माटो भर्ने काम भने 2 महिनादेखि भइरहेको छ। यो लकडाउन अवधिमै सुरु भयो? हजुर हजुर, लकडाउन अवधिमै। बर्खायाममा चाहिँ के हुन्छ तपाईँहरूलाई, कस्तो समस्या हुन्छ? हामी पानीमा पुरै डुबेर बसिरहेको हुन्छ 3 महिना। रेखदेख गर्ने कोही पनि छैन। पानीको निकासको लागि के व्यवस्था छ? केही छैन हजुर, पानीको निकासको लागि। एकै ठाउँमा उयो बाढीको बेलामा सर 3 महिना चाहिँ हामी डुबेर बस्छौँ। हाम्रो पानीको निकास छैन। यही ईशनाथ नगरपालिका वार्ड नम्बर 1 बन्जारामा बस्छु। यहाँ धेरै बाढी आएपछि धेरै दिक्कत हुन्छ क्या। त्यो बाँध बेला बेलामा थप्दै यहाँ डुबानो पुरै बन्जारा 1 र 2 र 3 4 पुरै हुन्छ नि त्यो डुबानमा पर्छ। त्यही भन्न चाहन्छु कि अलि त्यो बाँधमा त्यो ड्याम बनाउन अनुरोध गर्न चाहन्छु। त्यो इन्डिया सरकारलाई भन्न चाहन्छु कि यो बाँध हटाइदिनु। यहाँ हामीहरू धेरै दुःख छ यहाँ, त्यही भन्न चाहन्छु। अनि त्यो नेपाल सरकारसँग मेरो अनुरोध छ कि यो बाँधमा अलि आएर हेर्नको लागि अनुरोध गरेँ। दिन पहले यानी हमनी के बूढ़ो लोग के पाला में ये हमनी से अभी 346 नंबर पिलर के नज़दीक हमनी से खड़ा थी। ऐसे पूर्व साइड में और नहीं अंग्रेज के पाला में जो लिखा है अपने के खेत डनेर में के जो होखल यार खेत के डनेर वो लेखा पातर एकदम धूर गए।
अब उसी बेर से ये लोग तैका थपै आज लॉकडाउन के समय में 5 फीट बांध ऊपरी हाइट केलक। और बाद में नेपाल में भी कहीं 10 फीट, कहीं 5 फीट, कहीं 12 फीट 4 फीट बांधलक। ऐसे हमने के बंदरहा वार्ड नंबर 1 और ये वार्ड नंबर 2-3 ये सब खराब में पड़ गए। एक बाद में हमनी सके अब जान घुमावे के जान जाए की स्थिति में हो गल बा। बारिश दिन प्रतिदिन इससे पहले भी बहुत ज़्यादा रहे, आज भी ज़्यादा हो के उम्मीद बा। अब पानी की यहाँ से निकास कहीं न बा। अब ओकरा चलते हमनी के बंदरहा वासी टोटल अल्पत में हमनी से पड़ गई। हमनी से कहाँ जाऊ, कथी करूँ। स्थानीय प्रशासनले सीमा क्षेत्रमा भारतीय पक्षले बाँध थप्दै गरेको स्थानीय प्रशासन समक्ष पनि पुगेको छ। बाँध थप्दै गरेको विषयमा स्थानीय प्रशासनले गृहमा जानकारी गरिसकेको रौतहटका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले बताउनुभयो। नगरपालिका वडा नम्बर 1 बन्जरा स्थित नेपाल भारत सीमानामा भारतीय पक्षले सीमा नजिकै लगाएको बनाएको बाँधका सम्बन्धमा यसभन्दा अगाडि पनि हामी पटक त्यहाँ निरीक्षणमा गएका छौँ। भारतीय पक्षसँग पनि त्यो विषयमा कुराकानी भएको छ र पछिल्लोचोटि मार्च 20, 2020 मा हामी भारतीय काउन्टर पार्टसँग हामीले बैठक पनि बसेका छौँ र त्यो इलाकामा अहिले त्यो जोइन्ट सर्वे टिमले काम गरिरहेको थियो। त्यतिखेर अहिले पनि काम गरिरहेको छ। लकडाउनको कारणले अलिकति पर भइरहेको छ। जङ्गे पिलर 347 आसपासको क्षेत्रमा कुनै किसिमको काम नगर्ने लिखित सहमति विपरीत भारतीय पक्षले बाँध बनाएको छ। यसको बारेमा गृहमा स्थानीय प्रशासनले जानकारी पठाएको छ। अब गृहले गम्भीरतापूर्वक 10 गजामा भारतले थप्दै गरेको बाँध रोक्न पहल गर्न आवश्यक छ। लकडाउन चलिरहेका छन् र भारतले लकडाउनको मौका छोपेर अहिले रौतहटको स्नात नगरपालिकाका ठाउँमा नेपालको भूमि मिचिरहेका छन्। भारतले अहिले पूर्ण रूपमा अहिले यहाँको वस्तुस्थिति हेर्दा अहिले भारतले पूर्ण रूपमा दादागिरी हिसाबले गरिरहेका छन् र यो बाँध जुन हाइट बढाएर बाँधका जुन हाइट बढाइरहेका छन् यो नेपाल सरकारले अहिले यसलाई रोकेन भने भोलिको गएर यो स्नात नगरपालिका पुरा डुमानमा पर्ने गर्छ र धेरै जनधनको क्षति हुने यहाँका स्थानीयहरूको बनाइरहेका छन्। जङ्गे पिलर 347 आसपासको क्षेत्रमा कुनै किसिमको काम नगर्ने लिखित सहमति विपरीत भारतीय पक्षले बाँध बनाएको हो। 10 गजा क्षेत्रमा एसएसबीको बलमा पूर्वाधार विस्तार गर्दै भारतले नेपाली भूमि मिच्दै आएको छ। 1800 किलोमिटर सीमा दूरी मध्ये रौतहटमा पनि भारतीय ज्यादती बढेको हो। पछिल्लो समय सरकारले सीमा सुरक्षाका लागि सशस्त्र परिचालन गरेको छ। सशस्त्र परिचालन गरिए पनि सीमामा भारतीयहरूको मनलाग्दी थामी नसक्नु छ। रौतहटपछि कञ्चनपुर पुनर्वासमा भारतीय एसएसबीले गरेको ज्यादतीको फलोअप रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि पुनः स्वागत छ। दर्शकबिन, सीमामा भारतीय ज्यादती यति धेरै छ, सीमावासी दिनरात भारतीय सुरक्षाकर्मीबाट यातना भोगिरहेका छन्। नेपाली नागरिक भए पनि सिंहदरबारको ध्यान नपुग्दा एसएसबीको मन परी सहनुपर्ने बाध्यता रहँदै आएको छ। यद्यपि सरकारले लिपुलेक सडक उद्घाटनपछि सीमा समस्या संसदमा प्रवेश गरेको छ। संसदमा सांसदहरूले भारतसँग कूटनीतिक संवाद गरी सीमाको समस्या हल गर्न सरकारलाई दबाब दिएका छन्। हेरौँ अहिलेसम्म सांसदले उठाएका सीमा विवाद सम्बन्धी विषय। लिपुलेक कालापानी सहित हाम्रो भूभाग हो। 18 सालसम्म त्यहाँ जनगणना गर्ने तिरो उठाउने काम भइरहेको थियो। त्यसपछि तिरो उठाउने जस्ता कामहरू जान नदिने, त्यहाँ रोक्ने खालका कामहरू भए र खास गरी 1962 सनमा त्यहाँ भारतीय सेना कालापानीमा बसेपछि
त्यसभन्दा पश्चिमको भूभागतर्फ जान हामी ब्लक भयौँ, हामीलाई ब्लक गरियो र त्यस बेलाका शासकहरूले त्यस कुरालाई सहेर बसे र त्यो विषय ताजा विषयको रूपमा नभएर ओझेलमा पर्दै गयो। पूर्व शासकहरूले गरेका गल्तीको पीडा हामी भोग्दैछौँ र हाम्रा पूर्व शासकहरूले राष्ट्रियता सम्बन्धी गरेको गम्भीर गल्ती भनेको चाहिँ नेपालका सीमाहरूमा भारतीय सेनालाई भारतीय सुरक्षा चौकीहरू चाहिँ स्थापित गर्ने अनुमति दिनु नै एउटा ठुलो चाहिँ एउटा गम्भीर चाहिँ ऐतिहासिक भूल चाहिँ गरेको थियो, उनीहरूले गरेका थिए र त्यसैको चाहिँ परिणाम चाहिँ आज हामी भोग्दैछौँ। गृहमन्त्रीज्यू सीमाको सुरक्षा गर्नु पर्यो कि परेन? त्यहाँ तैनात भएका सेनालाई फिर्ता गर्ने, आफ्नो सेना राख्ने, सीमाको सुरक्षा गर्छु भन्नुभएको थियो, त्यो पनि गर्नु पर्यो। सुगौली सन्धि सन् 1816 को नक्सा, त्यहाँका जनताले तिरेको जनगणना र त्यहाँ प्रहरी चौकी समेत भएको पहिले नै भएको हुनाले महाकाली पूर्वको लिम्पियाढुरासम्म नेपालको हो र नेपाल सरकारको तर्फबाट त्यो जमिन फिर्ताको लागि अविलम्ब कुटनीतिक पहल गर्न आग्रह गर्न चाहन्छु। त्यसको साथै चाहिँ र यो मुद्दालाई लिएर चाहिँ अन्तर्राष्ट्रिय अदालतमा जानुपर्ने हो कि भन्ने कुरा म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यो भारतको हेपा प्रवृत्ति हामीले कति दिनसम्म सही रहने हो? राजा महेन्द्रको पालादेखि अहिलेसम्म यिनी कुराहरू उठिरहेका छन्। बेला मौकामा कालापानी लिम्पियाधुरा भन्ने कुरा मात्र नभई बेला मौकामा अन्य ठाउँका सात सिमानाहरू पनि भारतले मिचेको देखिन्छ। तर यसलाई कहिल्यै पनि नउठ्ने गरी कुन तरिकाले यो समस्या समाधान हुन्छ, नेपाल सरकार जोरदार तरिकाले यो समस्या समाधान गर्न लागोस्। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे। हाम्रो आकाशमा सार्वभौमिकता माथिको कालो बादल लागेको छ। बलभद्र कुँवर, भक्ति थापा र अमरसिंह थापाहरूको गौरवपूर्ण इतिहासको अनुपम बहादुरीको श्रृङ्खला भएको देश नेपाल हो। कालापानी र लिपुलेक प्रकरणले हाम्रो स्वाभिमानी मुटुमाथि तीर रोपिएको छ। सम्पूर्ण देशभक्त नेपालीहरूलाई एकताबद्ध गर्दै सरकारले मूर्त, ठोस र परिणाममुखी पहल गरोस्। 6 दशकको इतिहासको पानो पल्टाउने हो भने दर्जनौं प्रधानमन्त्री भए, मुलुकको बागडोर सम्हाल्नेहरू धेरै आए र गए, तर भारतका अघि सीमाको विषय कहिल्यै उठाउन हिम्मत गरेनन् र त भारतले नेपालमाथि माइक्रो म्यानेजमेन्टदेखि सीमा लुट्ने कहिल्यै रोकिन। नेपाली अस्थिर राजनीतिको धुमिलो पानीमा भारतीय सत्तासीनहरूलाई नेपालमा खेल्ने ठाउँ हुँदै आयो। यही अवसरमा सिंहदरबारमा पुग्ने शासकलाई रातो कार्पेटमा स्वागत गर्दै नेपाली भूमिमाथि अतिक्रमण बढाउँदै गएको हो। 6 दशकदेखि नेपाली भूमि अतिक्रमण गर्दै आएको भारतले लिम्पियाधुरा, लिपुलेक र कालेपानीलाई पनि सिक्किमी शैलीमा कब्जा गरेको हो। तर यति बेला परिस्थिति भिन्न छ। सरकार शक्तिशाली र स्थिर छ। यसर्थ शक्तिशाली सरकारले भारतसँग सिधा संवाद गरी सीमाको घाउ सधैँका लागि निको बनाउन सरकार लाग्नै पर्छ। हस् त, आजलाई मिसन न्युज यति नै। समाजको बृहत्तर विकासका लागि जनहित र राष्ट्रहितका पक्षमा हामी निरन्तर आवाज उठाइरहन्छौँ। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने मिसन न्युज जारी छ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन। नमस्कार।